कोही पनि शेयर होल्डरहरूले चाहिँ के एग्रिमेन्ट गरेको छन् भने चाहिँ अब त्यो एग्रिमेन्टको 2 प्रति चाहिँ कम्पनीलाई बुझाउनु पर्यो हैन त्यो सम्झौता भएको 15 दिनभित्रमा। त्यसपछि चाहिँ अब त्यो यो जुन सम्झौता छ त्यो सम्झौता चाहिँ कम्पनीले आफूले पाइसकेपछि चाहिँ अब त्यो शेयर होल्डर्स एग्रिमेन्टलाई अफिस अफ कम्पनी रजिस्ट्रार OCR को कार्यालयमा चाहिँ पनि त्यो 15 दिनभित्रमा चाहिँ पुर्याउनु पर्यो हैन। द कम्पनी शैल सबमिट अ कपी अफ एग्रिमेन्ट अर so received from the shareholder to the office of company registrar OCR within 15 days after the receipt of the same है। यसरी चाहिँ हामीले शेयर होल्डर्स एग्रिमेन्टको आधिकारिकताको विषयमा पनि बुझ्न सक्छौं। अब यो शेयर होल्डर्स एग्रिमेन्ट बुझ्दै गर्दा चाहिँ अब यो सँगै रिलेटेड कुरा भनेको चाहिँ अनएनिमस एग्रिमेन्ट छ। अब यसलाई चाहिँ कन्सेन्सस एग्रिमेन्ट भनेर पनि भनिन्छ। यसलाई नेपालीमा भन्नुपर्दा चाहिँ सर्वसहमति भनेर भनिन्छ है। अब कुनै पनि कोही पनि त्यो अघि मैले भने कम्पनी खोल्नको लागि चाहिँ त्यहाँनेर शेयर होल्डरहरू हुन्छन्। अब शेयर होल्डरहरू बीचमा चाहिँ कुनै पनि विषयमा एउटा एकमत भयो हैन यो काम गर्ने भनेर चाहिँ सबैको सहमति भयो भने चाहिँ त्यसलाई सर्वसहमति भनिन्छ अथवा चाहिँ अनएनिमस एग्रिमेन्ट वा कन्सेन्सस एग्रिमेन्ट भनेर भनिन्छ। अब यसको विषयमा चाहिँ अब अनएनिमस शब्दको बारेमा हेर्ने हो भने चाहिँ द एडजेक्टिभ अनएनिमस कम्स फ्रम द सिमिलर ल्याटिन वर्ड अनएनिमस व्हिच मिन्स अफ द माइन्ड। सो व्हेन पिपल थिंक अनएनिमसली दे अल हैव द सेम आइडिया इन देयर हेड्स हैन। अघि मैले भनिसके कुनै पनि विषयमा चाहिँ सबै मान्छेहरुको राय एउटै भयो भने त्यसलाई हामीले अनएनिमस एग्रिमेन्ट भनेर भन्ने भयो। अ भोट इज अनएनिमस व्हेन अल भोटर्स आर इन एग्रिमेन्ट। अब नेक्स्ट पोइन्टमा हेर्दा चाहिँ यो हाम्रो कम्पनी ऐनले चाहिँ यो अनएनिमस एग्रिमेन्ट अथवा चाहिँ यो सर्वसहमतिलाई कसरी डिफाइन गरेको छ भन्दा CA means an agreement made unanimously by all the shareholders of a private company existing for the time being in respect of the operation of the company भनेको छ है। यो चाहिँ डेफिनेसनको कुरा हो। अनि CA is mandatory enclosure while submitting application for the incorporation of a private company। कुनै पनि यदि प्राइभेट कम्पनी खोल्नु छ भने चाहिँ प्राइभेट कम्पनीमा यो त्यो प्राइभेट कम्पनीको चाहिँ शेयर होल्डर्सहरु बीचमा चाहिँ अनएनिमस एग्रिमेन्ट भएको छ भनेर चाहिँ त्यो एग्रिमेन्टको त्यो कपी चाहिँ बुझाउनै पर्छ भन्ने चाहिँ हाम्रो सेक्सन 4(1)D ले चाहिँ देखाएको छ हैन। जस्तो यहाँ हेर्यौं भने चाहिँ यो एप्लिकेसन टु बी मेड फर इन्कर्पोरेसन अफ कम्पनी भनेर चाहिँ हाम्रो कम्पनी एक्टमा हेर्यौं भने यसको चाहिँ अब यो सी मा हेर्यौं भने के लेखा छ इन केस अफ अ पब्लिक कम्पनी अ कपी अफ द एग्रिमेन्ट इफ एनी इन्टर्ड बिट्विन द प्रमोटर्स प्रायर टु द इन्कर्पोरेसन अफ द कम्पनी भनेको छ हैन। यो डकुमेन्ट चाहिँ बुझाउनै पर्छ भन्ने कुरा भयो। अनि त्यसपछि अर्को चाहिँ यहाँ डी मा हेर्यौं भने इन केस अफ अ प्राइभेट कम्पनी अ कपी अफ द कन्सेन्सस एग्रिमेन्ट इफ एनी इन्टर्ड इन्टु भनेको छ। यो डी चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट कुरा भयो। अहिले अनएनिमस एग्रिमेन्ट अथवा कन्सेन्सस एग्रिमेन्टको डिस्कस गर्दै गर्दा चाहिँ यो डी को कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो है। अब ब्याक टु स्लाइड नेक्स्ट पोइन्ट हेर्दा जस्तो यो कन्सेन्सस एग्रिमेन्टमा चाहिँ के कुराहरू हुन सक्छ हैन। यो चाहिँ सर्वसहमतिको विषयमा चाहिँ हाम्रो कम्पनी एक्टमा के कुराहरू राखिएको छ भन्दा चाहिँ जस्तो सेक्सन 33 हेर्यौं भने चाहिँ स्पेसिफाइज पर्सन टु बी अथोराइज्ड फर ह्याभिङ सिग्नेचर इन द शेयर सर्टिफिकेट टु बी इस्युड टु द शेयर होल्डर्स अफ अ कम्पनी हैन। कुनै पनि शेयर होल्डर्सहरूलाई चाहिँ कोही शेयर सर्टिफिकेट दिनको लागि चाहिँ अब हस्ताक्षर गर्ने विषयमा कसले हस्ताक्षर गर्ने कसलाई चाहिँ त्यो अथोरिटी दिने भन्ने विषयमा पनि सर्वसहमति कायम गरेर निर्णय गर्न सकिन्छ भन्ने चाहिँ सेक्सन 33 ले बोलेको छ हैन। सँगसँगै चाहिँ यो जेनरल एक्जाम्पलहरु छ है। जस्तो सेक्सन 46(5) मा हेर्ने हो भने पनि अब फीज टु बी चार्ज्ड फर द डुप्लिकेसन अफ शेयर होल्डर रजिस्टर यो कति तोक्ने भन्ने पनि सर्वसहमतिबाट निर्णय हुन सक्ने भनेर खुला छ। हाम्रो यो बाटो खोल्देको छ कम्पनी ऐनले। सँगसँगै प्रेस्क्रिप्सन अफ द ड्युटीज अफ डाइरेक्टरको कुरा भयो। प्रोसिड्युर्स टु अपॉइंट अडिटर्स अफ द कम्पनी, प्रोभिजन्स रिलेटिङ टु द लिक्विडेसन अफ अ कम्पनी, यो सबै विषय भनेको चाहिँ सर्वसहमतिबाट टुङ्गो लाग्न सक्ने भनेर हाम्रो कम्पनी ऐन 2063 मा भेट्न सकिन्छ। यो चाहिँ रिलेटेड सेक्सनहरु चाहिँ मैले राखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ है। अब जस्तो प्राइभेट कम्पनीको सम्बन्धमा चाहिँ यो सर्वसहमतिको विषयमा हाम्रो कम्पनी ऐनले एकदम खुलेर कुरा गरेको छ हैन। अब यसमा चाहिँ मैले यहाँ राखिदिएको छु जस्तो म्यानेजमेन्ट बिजनेस एन्ड ट्रान्ज्याक्सन अफ द कम्पनीको कुरा, रेस्ट्रिक्सन इफ एनी अन द ट्रान्सफर अफ अ शेयर। अब यसलाई हामीले कम्पनी ऐनकै यो जस्तो नेपालीमा हेरौं यहाँनिर प्राइभेट कम्पनी सम्बन्धी व्यवस्था भनेको छ। यो चाहिँ दफा 145 मा सर्वसम्मत सम्झौता भनेको छ। यस ऐनमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक प्राइभेट कम्पनीको सर्वसम्मत सम्झौतामा देखाएका कुराहरूको व्यवस्था गर्न सकिनेछ भनेको छ। अब यसमा हेर्यौं भने क देखि जस्तो कम्पनीको व्यवस्थापन, व्यवसाय र कारोबार, शेयर हस्तान्तरणमा कुनै बन्देज भएसो कुरा, कुनै निश्चित वा आकस्मिक घटना वा स्वेच्छाले एक वा एक भन्दा बढी शेयर धनीले कम्पनी खारेज गर्न सक्ने अधिकार, यस्ता कुराहरू भनेको चाहिँ हामीले लगभग यो ठसम्म चाहिँ हेर्यौं भने भेटिन्छ। अब हाम्रो लागि अर्को इम्पोर्टेन्ट कुरा के छ भने
यहाँनिर यो उपदफा 2 मा हेर्यौं भने सम्झौताका सबै पक्षहरूको लिखित सहमतिबाट सर्वसम्मत सम्झौतामा संशोधन हुन सकिनेछ भनेको छ है। भनेपछि यो एमेन्डमेन्टको कुरा जुन छ यो सर्वसहमति अथवा अनएनिमस एग्रिमेन्टको एमेन्डमेन्टको कुरा पनि हामीले भेट्न सक्छौँ सेक्सन 145 को सबसेक्सन 2 मा। यो भनेको विथ द कन्सेन्ट इन राइटिङ अफ अल पार्टिज टु द एग्रिमेन्ट द सिएमए बी एनाउन्स्ड हैन। कुनै पनि विषयमा सेयर होल्डरहरूले चाहिँ ल यो काम गर्ने भनेर चाहिँ सबैजनाले सहमति जनाएको थिए पहिला हैन। तर अब तत्काल चाहिँ अब अहिले पछाडि केही समय पछाडि चाहिँ त्यो काम गर्न चाहिँ ठिक भएन, अब त्यसमा संशोधन गर्नु पर्यो भन्ने चाहिँ यो सेयर होल्डरहरूलाई लाग्यो भने चाहिँ अब सबैजनाको चाहिँ त्यहाँनिर यो रिटर्न कन्सेन्ट पछाडि चाहिँ यो अनएनिमस एग्रिमेन्ट अथवा चाहिँ कन्सेन्सस एग्रिमेन्ट पनि संशोधन हुन सक्ने रहेछ है। यो चाहिँ हामीले सेक्सन 145 को 2 बाट बुझ्यौँ। अब केस लको कुरा गर्ने हो भने चाहिँ एउटा केस राखेको छु मैले, यो मिस्टर सुभाष कुमार सराफ अफ नेप्लिज इन्भेस्टर एट जेएनडी अपेरल प्राइभेट लिमिटेड भर्सेस मिस्टर स्टेफन जुनिक फरेन इन्भेस्टर अफ जेएनडी अपेरल प्राइभेट लिमिटेड 2073 भनेको छ। यो 2073 को केस भयो। यो स्टेफन भन्ने चाहिँ अमेरिकन नागरिक छ हैन। अब यो केस डिटेलमा जानुभन्दा पनि अब यसको चाहिँ मुख्य कुरा हामीले बुझ्नुपर्ने केस यो केसबाट चाहिँ के आएको छ भन्दा अब कुनै पनि यो सेयर होल्डरहरूमा चाहिँ अब कन्सेन्सस एग्रिमेन्ट भएको छ भने चाहिँ अब त्यो एग्रिमेन्टमा भए अनुसार चाहिँ आफ्नो अब्लिगेसन चाहिँ फुलफिल गर्नुपर्ने सबैको चाहिँ त्यहाँनिर ड्युटी हुन्छ हैन। द कोर्ट हेल्ड दैट द पार्टिज हु इन्टर इन्टु अ कन्सेन्सस एग्रिमेन्ट आर अन्डर अब्लिगेसन टु फुलफिल देयर अब्लिगेसन क्रिएटेड फ्रम सच एग्रिमेन्ट। अदरवाइज द अदर पार्टी इज फ्री टु टेक लिगल स्टेप्स इन अ वे depriving the other party from shareholding even if such agreement is made in consensus हैन। कुनै पनि विषयमा चाहिँ अब सर्वसहमतिमै कुनै निर्णय गरिएको छ भने पनि अब यदि चाहिँ अर्को पार्टीले त्यो सर्वसहमति अनुसारको चाहिँ काम गर्दैन भने चाहिँ अब त्यो व्यक्ति अथवा चाहिँ अब त्यो सेयर होल्डरको अगेन्स्टमा चाहिँ लिगल स्टेप चाल्नको लागि चाहिँ कुनै पनि यो अर्को सेयर होल्डरले सक्छ भनेर चाहिँ यो हाम्रो सर्वोच्च अदालतले बोलेको छ है। यो केसको बारेमा चाहिँ अझ अरू फर्दर डिटेलको लागि चाहिँ त्यो लिङ्क मैले राखिदिएको छु, त्यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ है। यति नै भयो मेरो चाहिँ यो सेयर होल्डर्स एग्रिमेन्ट र अनएनिमस एग्रिमेन्टको बारेमा सर्ट प्रेजेन्टेसन गरेँ मैले। यो प्रेजेन्टेसन प्रिपेयर गर्नको लागि हेल्प गर्ने कृतिसा सहित अरू सुन्ने साथीहरू र सर सबैजनालाई धेरै धेरै धन्यवाद। थ्यांक यू।